आज चाहिँ म फ्रेमको एउटा प्रब्लम सल्भ गर्न गइरहेको छु। सो क्वेसनमा चाहिँ ड्र सेयर फर्स्ट डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ ड्र गर भनेको छ। क्वेसन यस्तो छ, हिन्ज छ एन्ड यहाँबाट 100 किलोन्युटनको फोर्स लागिरहेको छ। यो युभिएल छ 20 किलोन्युटन पर मिटरको एन्ड युडिएल छ 20 किलोन्युटन पर मिटरकै। एन्ड दुईटा हामीलाई हिन्ज सपोर्ट दिएको छ। सो नेमिङ गरौँ सुरुमा ए बी सी डी ई एफ यसलाई जी भनिदिउँ। अब फर्स्टमा त हामीले रियाक्सन क्यालकुलेट गर्नुपर्छ। सो रियाक्सन क्यालकुलेट गर्नको लागि यता आरएवाई भनिदिउँ, यता आरएएक्स, यहाँ आरजिवाई एन्ड यता आरजिएक्स छ भनेर हामी सपोज गरौँ। अब चाहिँ सुरुमा चाहिँ हिन्ज छ भनेपछि हिन्जको के हुन्छ, लेफ्ट र राइटको दुवैको मोमेन्ट के हुन्छ, 0 हुन्छ। सो समेसन एम सी यहाँ हिन्ज छ इक्वल टु 0 गरौँ, क्लकवाइजलाई पोजिटिभ लियौँ, टेकिङ सुरुमा राइटतिरको पार्ट लियौँ, राइट। सो के हुने भयो, राइटतिर भनेपछि युडिएलले दिने भयो एन्ड यसले पनि मुभमेन्ट दिने भयो, यसले पनि दिने भयो, यसले पनि मुभमेन्ट दिने भयो। सो फर्स्टमा युडिएल केसमा हेरौँ, युडिएलको लोड भनेको के हुन्छ, 20 × 2 भयो। अब यसले कस्तो दिन्छ, यसले क्लकवाइज नै दिन्छ, हामीले क्लकवाइजलाई पोजिटिभ भनेको छौँ। सो पोजिटिभ हुने भयो साइन इन्टु अब पर्पेन्डिकुलर डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्म 3 छ, 3 प्लस के हुने भयो 2/2 भनेको 1 हुने भयो। यसको सीसम्मको डिस्टेन्स भनेको कति हुन्छ, 2/2 नै हुन्छ। अब यो 50 को केसमा हेरौँ, 50ले के दिइरहेको छ, 50ले नि क्लकवाइज मुभमेन्ट नै दिइरहेको छ। सो प्लस चाहिँ हुने भयो 50 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स कति छ, 4 मिटर छ, 4। अब आरजिएक्सको केसमा हेरौँ, आरजिएक्सले फेरि के दिएको छ, एन्टी क्लकवाइज मुभमेन्ट दिइरहेको छ। सो माइनस हुने भयो, यहाँसम्मको डिस्टेन्स कति छ, 6 छ। सो 6 आरजिएक्स। अब आरजिवाईको केसमा हेरौँ, 3 यसले के दिएको छ, एन्टी क्लकवाइज दिएको रहेछ। सो माइनसै हुने भयो, -3 आरजिवाई इक्वल टु 0 हुने भयो। और यो भनेको कति हुने भयो, 40 इन्टु 4 भनेको 160 प्लस यो भनेको 200 -6 आरजिएक्स -3 आरजिवाई इक्वल टु 0 आयो। सो यहाँबाट हामीले 6 आरजिएक्स प्लस 3 आरजिवाई इक्वल टु के लेख्नु पायो, 360 लेख्नु पायो। यसलाई क्वेसन नम्बर 1 भनिदिउँ। अब समेसन एफवाई इक्वल टु 0 गरौँ, टेकिङ अपवर्ड एज अ पोजिटिभ, देन वी गेट आरएवाई प्लस आरजिवाई माइनस, अब यसको लोड भनेको के हुन्छ, युबिएलको 1/2 इन्टु 20 इन्टु 3, युडिएल केसमा -20 इन्टु 2 इक्वल टु 0 हुने भयो। और यो भनेको आरएवाई प्लस आरजिवाई माइनस यो भनेको 30 माइनस यो भनेको 40 इक्वल टु 0 आयो। सो यहाँबाट हामीले अर्को इक्वेसन फाइन्ड गऱ्यौँ, आरएवाई प्लस आरजिवाई इक्वल टु 70। सो यसलाई क्वेसन नम्बर हामी 2 भनिदिउँ। अब समेसन एफएक्स इक्वल टु 0 गरौँ, यो साइडलाई मैले पोजिटिभ मानिदिएँ। सो के हुने भयो, आरएएक्स, अब यो 100 यतै लागिरहेको छ भनेपछि प्लस 100, यो 50 यता लागेको छ -50 हुने भयो। आरजिएक्स के हुने भयो, प्लस हुने भयो इक्वल टु 0 हुने भयो। और यो भनेको आरएएक्स प्लस 50 प्लस आरजिएक्स इक्वल टु के भयो, 0 भयो। सो यहाँबाट हामी आरएएक्सको भ्यालु निकालिदिउँ, के हुने भयो, -50 माइनस आरजिएक्स हुने भयो। सो यसलाई क्वेसन नम्बर हामी फेरि 3rd भनिदिउँ। नाउ हामीसँग 3वटा इक्वेसन भयो, तर हाम्रो निकाल्नुपर्ने टर्म कतिवटा छ, 4वटा छ। सो हामीले अब अर्को इक्वेसन पनि फाइन्ड गर्नुपर्ने भयो। अर्को इक्वेसन फाइन्ड गर्न सिम्पली के लियौँ भने
सजिलोको लागि हामीले समेसन एम इक्वल टु 0 लिन सक्यौँ। तर इजी के हुन्छ, समेसन एमसी हिन्ट चाहिँ हामीले राइटतिर 0 लियौँ भने चाहिँ यी टर्महरू आउँदैन। सो क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यही भएर समेसन एम सी इक्वल टु 0 गरिदिउँ कुन साइडमा, राइट साइडमा, लेफ्ट साइडमा, क्लकवाइजलाई पोजिटिभ भनिदिउँ यसमा नि। सो यहाँबाट हेर्दाखेरि अब यो भिआरको लोड लेखौँ सुरुमा त 1/2 × 20 × 3 भनेको यसको लोड भयो। अब यसले कस्तो मुभमेन्ट दिन्छ यसमा यसले एन्टी क्लकवाइज मुभमेन्ट दिन्छ। सो माइनस भन्नुभयो। अब परपेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यसको सीसम्मको डिस्टेन्स यस्तो छ भनेपछि यताबाट चाहिँ कति हुन्छ, 3/3 हुन्छ सी चाहिँ यताबाट, अनि यताबाट चाहिँ कति हुन्छ, 2/3 × 3 हुन्छ। सो के हुने भयो, 2/3 × 3 हुने भयो। साइन के हुने भयो, नेगेटिभ हुने भयो। अब यो 100ले मुभमेन्ट दिँदैन यो पोइन्टमा। अब यो आरएक्सले मुभमेन्ट दिन्छ। सो आरएक्सले के मुभमेन्ट दिन्छ, एन्टी क्लकवाइज दिन्छ। सो माइनस हुने भयो। डिस्टेन्स भनेको छ 10 छ भनेपछि -10 आरएक्स लेख्न सक्यो हामीले, -10 आरएक्स। अब आरएवाईले हेरौँ, आरएवाईले क्लकवाइज मुभमेन्ट दिन्छ। अनि डिस्टेन्स भनेको छ 3 छ। सो 3 + 3 आरएवाई इक्वल टु 0 हुने भयो। और यो भनेको 3 3 क्यान्सल भयो, 2 2 क्यान्सल आयो। सो -60 -10 आरएक्स + 3 आरएवाई इक्वल टु 0 भयो। सो -60 -10 आरएक्सको भ्यालु यसमा पुट गरिदिउँ, गन्छ -50 -आरजिएक्स + 3 आरएवाई इक्वल टु 0 लेख्न सकियो। सो यो भनेको -60 + 500 भयो एन्ड +10 आरजिएक्स भयो +3 आरएवाई इक्वल टु 0 भयो। सो यहाँबाट 10 आरजिएक्स + 3 आरएवाई इक्वल टु कति हुने भयो, -440 हुने भयो। सो 3 आरएवाई + 10 आरजिएक्स इक्वल टु -440। यसलाई हामी इक्वेसन नम्बर 4 भनिदिउँ। सो हामीसँग कतिवटा इक्वेसन आयो, 3वटा इक्वेसन आयो। फर्स्ट इक्वेसन के छ, 0 आरएवाई + 6 आरजिएक्स + 3 आरजिवाई इक्वल टु 360 छ। र सेकेन्ड इक्वेसन भनेको हामीसँग के छ, आरएवाई + 0 आरजिएक्स + आरजिवाई इक्वल टु 70 छ। र हाम्रो थर्ड इक्वेसन भनेको छ 3 आरएवाई + 10 आरजिएक्स + 0 आरजिवाई इक्वल टु -440 छ। अब यसलाई हामी सिम्पली क्यालकुलेटर युज गरेर सल्भ गर्न सक्छौँ। सो क्यालकुलेटर युज गरेर यसलाई सल्भ गरौँ। सो यो सल्भ गर्दाखेरि हाम्रो आरएवाई भनेको चाहिँ -86.25 किलोन्युटन आयो। त्यस्तै आरजिएक्स भनेको चाहिँ -18.125 किलोन्युटन आयो। र आरजिवाई भनेको चाहिँ हामीसँग 156.25 किलोन्युटन आयो। अब यहाँबाट हामीले आरएक्स पनि निकाल्न सक्यो। आरएक्स भनेको कति आउँछ त, -50 माइनस कति छ, आरजिएक्स भनेको छ -18.125 छ भनेपछि के हुने, +18.125 हुने भयो, -31.875 किलोन्युटन हुने भयो। सो अब सिम्पली यसलाई इक्विलिब्रियममा लिएर जाउँ। सो त्यसको लागि सो यो डी भयो, ई एन्ड यो भनेको ए, यो बी एन्ड यो भनेको डी, यहाँ
50 किलोन्युटन एन्ड यहाँ भनेको जी छ यता 100 किलोन्युटनको फोर्स लागिरहेको छ। सो यो हाम्रो हिन्ज भयो ल। अब हाम्रो आरएवाई भनेको कति छ -86.25 किलोन्युटन छ। आरजिएक्स भनेको चाहिँ -18.125 किलोन्युटन छ र आरजिवाई भनेको चाहिँ 156.25 किलोन्युटन छ। सो हामीले आरएवाई चाहिँ माथितिर मानेको थियौँ तर के आयो नेगेटिभ भ्यालु आयो भनेपछि तलतिर हुने भयो कति 86.25 किलोन्युटन र आरजिएक्स र आरएक्स भनेको कति आयो -31.875 आयो। हामीले यतातिर मानेका थियौँ सो यतातिर हुने भयो 31.875 किलोन्युटन एन्ड आरजिएक्स भनेको हामीले यतातिर मानेका थियौँ भनेपछि यतातिर कति हुनुभयो 18.125 किलोन्युटन हुने भयो एन्ड आरजिवाई भनेको चाहिँ माथितिरै आयो 156.25 किलोन्युटन आयो। सो अब सिम्पली यसलाई ब्यालेन्स गरौँ। अब ब्यालेन्स गर्नको लागि यो तलतिर लागिरहेछ भनेपछि यता यसको ठिक अपोजिट माथितिर हामीले कति लेख्नु पर्यो 86.25 किलोन्युटन लेख्नु पर्यो। अब यो यतातिर लागिरहेको छ भनेपछि यसलाई ब्यालेन्स गर्नलाई यतातिर हामी कति लेख्नु पर्यो 31.875 किलोन्युटन लेख्नु पर्यो। यता पनि त्यही गरौँ। यो माथितिर लागिरहेको छ भने चाहिँ यहाँबाट तलतिर 156.25 किलोन्युटन लेख्नु पर्यो। ओके अब यो 50 यो 18.125 सो यो भनेको थियो 68.125 यता लाउने भयो 68.125 किलोन्युटन यता लाउने भयो। अब मोमेन्ट हेरौँ। मोमेन्ट भनेको सो यो 31.875 ले यहाँ चाहिँ के दिन्छ क्लकवाइज मोमेन्ट दिन्छ 31.875 इन्टु कति डिस्टेन्स छ 10 छ भनेपछि कति हुनुभयो 318.75 कस्तो मोमेन्ट दिनुभयो क्लकवाइज दिने भयो। सो यसलाई ब्यालेन्स गर्न हामी के गर्नु पर्यो एन्टी क्लकवाइज मोमेन्ट चाहिँ कति लाग्नु पर्यो 318.75 लगाउनु पर्यो। अब यसमा हेरौँ यसमा यसले नि क्लकवाइज दिने भयो यसले नि क्लकवाइज दिने भयो 18.125 इन्टु यो पुरै डिस्टेन्स भनेको 6 प्लस 50 इन्टु कति 4 सो टोटल 308.75 दिने भयो। कुन डिरेक्सनमा क्लकवाइज यो पोइन्टको रेस्पेक्टमा यसले दिन्छ क्लकवाइज मोमेन्ट दिन्छ। सो ब्यालेन्स गरेर एन्टी क्लकवाइजमा दिनु पर्यो 308.75 किलोन्युटन मिटर। अब सिम्पली के गरौँ भने अब फेरि ब्यालेन्स गर्न के गर्नु पर्यो यो माथितिर 86.125 किलोमिटर लागिरहेको छ भनेपछि त तलतिर कति लगाउनु पर्यो 86.25 किलोमिटर लगाउनु पर्यो एन्ड यो यतातिर लगिरहेको छ भनेपछि यता ब्यालेन्स गर्न कति लाग्नु पर्यो 31.875 किलोमिटर लगाउनु पर्यो र मोमेन्ट यो एन्टी क्लकवाइजतिर लागिरहेको छ भनेपछि क्लकवाइजतिर कति लाग्नु पर्यो 318.75 किलोन्युटन मिटर लगाउनु पर्यो। अब फेरि यसमा हेरौँ अब यो मेम्बरमा हेरौँ यो मेम्बरमा के छ यो मेम्बरमा चाहिँ सुरुमा तलतिर कति फोर्स लागेको छ 20 इन्टु 2 भनेको 40 किलोन्युटनको फोर्स चाहिँ कता लागिरहेको छ तलतिर लागिरहेछ। सो यसलाई ब्यालेन्स गरेर माथितिर कति लगाउँ 40 किलोन्युटनको फोर्स लगाउँ। सो फोर्स ब्यालेन्स भयो मुभमेन्टको लागि मुभमेन्ट भनेको कति लागेको छ यो पोइन्टमा हेर्दा यो पोइन्टमा के लागेको छ क्लकवाइज मुभमेन्ट कति लागेको छ 20 इन्टु 2 सम्मको डिस्टेन्स कति छ सीसम्मको डिस्टेन्स 1 छ। सो 40 किलोन्युटन मिटरको मुभमेन्ट लागिरहेको छ यो पोइन्टमा कतातिर लागिरहेको छ क्लकवाइजतिर लागिरहेको छ। सो यसलाई ब्यालेन्स गर्न के गर्नु पर्यो हामीले अब हामीले चाहिँ यहाँ सिम्पली एन्टी क्लकवाइज मुभमेन्ट लाउनु पर्यो 40 किलोन्युटन मिटरको। सो यो मेम्बर ब्यालेन्स भयो यो ब्यालेन्स भयो अब यो डी पोइन्टमा हेरौँ। अब डी पोइन्टमा के छ यहाँतिर डाउनवर्डतिर 156.25 लागेको छ तर अपवर्डतिर अर्को कति छ 40 छ। सो कति भन्यो 156.25 माइनस 40 गरौँ यो भनेको कति आयो 116.25 आयो डाउनवर्डतिर। सो यसलाई ब्यालेन्स गर्नलाई हामी अपवर्डतिर कति दिनु पर्यो 116.25 किलोन्युटन दिनुपर्ने भयो। अब फेरि यो 40 किलोमिटरको मुभमेन्ट एन्टी क्लकवाइज लागेको छ तर यहाँ पनि कति 308.75 मुभमेन्ट कति लागेको छ एन्टी क्लकवाइज लागेको छ। सो दुईटा जोडिने भयो कति भन्नुभयो 348.75 किलोमिटर मुभमेन्ट चाहिँ कति लागिरहेको छ
यो चाहिँ एन्टी क्लकवाइजतिर लागिरहेको छ। सो यसलाई ब्यालेन्स गर्न हामी के गर्नु पर्यो, अब क्लकवाइजतिर कति दिनु पर्यो, 348.75 किलोन्युटन मिटरको मुभमेन्ट दिनु पर्यो। सो यसरी हामीले यो हरेक मेम्बरहरू ब्यालेन्स गर्न सक्छौँ। गरिसकेपछि अबको हाम्रो काम हो क्यालकुलेसन अफ शियर फोर्स एन्ड बेन्डिङ मुभमेन्ट अफ डिफरेन्स मेम्बर। सो फर्स्टमा यो मेम्बर एबीमा हेरौँ। मेम्बर एबीमा सो मेम्बर एबीलाई हामीले यहाँ भित्रबाट हेरेर यसरी फिगर बनाउन सकिन्छ। सिम्पली यसरी भित्रबाट हेरेर। सो भित्रबाट हेर्दा के हुने भयो, यतातिर 86.25 किलोन्युटन लागिरहेको छ र माथितिर 31.875 किलोन्युटन लागिरहेको छ। ओके, अनि यता गएर के लागेको छ, तलतिर 31.875 किलोन्युटन लागिरहेको छ। एन्ड देन यस डिरेक्सनमा 318.75 किलोन्युटन मिटर मुभमेन्ट लागिरहेको छ र अपवार्डतिर सरी यतातिर कति लागेको छ, 86.25 किलोन्युटन लागिरहेको छ। सो शियर फोर्स यो पोइन्ट ए यो पोइन्ट बी, शियर फोर्स एट पोइन्ट ए जस्ट लेफ्ट भनेको 0 भइहाल्यो। शियर फोर्स एट पोइन्ट ए जस्ट राइट भनेको कति हुन्छ, माथितिर भनेपछि 31.875 किलोन्युटन भयो। एसएफबी जस्ट लेफ्ट भनेको के हुने भयो, 38.875 किलोन्युटन नै हुने भयो। यहाँ कुनै पनि लोड लागेको छैन। एन्ड शियर फोर्स एट पोइन्ट बी जस्ट राइट भनेको कति हुने भयो, 0 हुने भयो। 31.875 माइनस 31.875 गर्दाखेरि 0 हुने भयो। अब बेन्डिङ मुभमेन्ट पनि हेरौँ। बेन्डिङ मुभमेन्ट एट पोइन्ट ए भनेको छ 0 किलोन्युटन मिटर र बेन्डिङ मुभमेन्ट एट पोइन्ट बी, अब यहाँ मुभमेन्ट लागेको छ भने चाहिँ जस्ट राइट र जस्ट लेफ्ट गर्नु पऱ्यो। जस्ट लेफ्ट भनेको कति लागेको छ, यो 38.875 इन्टु कति हुने भयो, 10 हुने भयो। सो 318.75 किलोन्युटन मिटर लागेको छ। कता लागेको छ, माथितिर लागिरहेको छ भनेपछि यसले कस्तो मुभमेन्ट दिएको छ, स्यागिङ मुभमेन्ट दिएको छ। सो पोजिटिभै हुने भयो। र बेन्डिङ मुभमेन्ट बी जस्ट राइट भनेको कति हुने भयो, 31.875 माइनस यो भनेको हगिङ 318.75। सो यो भनेको 0। अब हामीले मेम्बर एबीको लागि क्यालकुलेट गर्यो। अब अर्को मेम्बरको लागि हेरौँ। मेम्बर बिडीको लागि हेरौँ। मेम्बर बिडीको लागि। सो मेम्बर बिडीको लागि हेर्नलाई यो फिगर ड्र गरौँ, सजिलो हुन्छ। 20 किलोन्युटन पर मिटर, यहाँबाट 100 किलोन्युटन एन्ड यता कति लागेको छ, 31.875 किलोन्युटन। सो डाउनवर्डतिर 86.25 किलोन्युटन र क्लकवाइज मुभमेन्ट 318.75 किलोन्युटन मिटर। यो पोइन्ट बी भयो, यो सी भयो एन्ड यो पोइन्ट डी भयो। यहाँ माथितिर कति लागेको छ, 116.25 किलोन्युटन लागेको छ। एन्ड क्लकवाइज मुभमेन्ट कति लागेको छ, 348.75 किलोन्युटन मिटर लागेको छ। एन्ड यो भनेको 3 मिटर छ, यो भनेको छ 3 मिटर नै छ। एन्ड हामीले यहाँ एउटा ब्यालेन्स गर्न भुलेछौँ। यो होरिजेन्टल फोर्स यहाँ पनि कति आउने भयो, 68.125 किलोन्युटन नै आउने भयो। यो हामीले अघि लेख्न भुलेछौँ। सो यता 68.125 किलोन्युटन। सो सजिलोको लागि सो नाउ अब शियर फोर्स हेरौँ। शियर फोर्स बीमा हेरौँ। बीको जस्ट लेफ्टमा कति छ, 0 छ। शियर फोर्स एट पोइन्ट बी जस्ट राइट हेरौँ। तलतिर माइनस 86.25 किलोन्युटन लागिरहेको छ। तलतिर भनेको नेगेटिभ भइहाल्यो। अब यो सी पोइन्टमा हेरौँ। एसएफसीमा हेरौँ। एसएफसीमा कति छ, यो भनेको माइनस 86.25 माइनस नै हुने भयो, 1/2 इन्टु 20 इन्टु 3 हुने भयो। सो माइनस 86.25 माइनस यो भनेको 30। सो यो भनेको कति आउने भयो, माइनस, सो भनेको माइनस 116.25 किलोन्युटन आउने भयो। सो
अब शियर फोर्स डायग्राम बनाउनको लागि हामीलाई यो मिड पोइन्टको पनि युभिएल केसमा के हुन्छ, प्याराबोलिक कर्भ हुन्छ भने चाहिँ हामीलाई यो मिड पोइन्टको पनि शियर फोर्स चाहिन्छ। सो एसएफ मिड अफ बिसी हेरौँ। एसएफ मिड अफ बिसी हेर्नको लागि यो छ 86.25 माइनसमा, यो भनेको -18.25 भयो। अब यसको मिडको लागि कस्तो छ हाम्रो डायग्राम भनेको यस्तो छ। यो मिड भयो भने यो भनेको 20 किलोन्युटन मिटर छ, यो मिड भयो। सो यहाँबाट कति हुने भयो, यो 1.5 मिटर हुने भयो, यहाँबाट पनि 1.5 मिटरै हुने भयो। सो अब हामीलाई यति पार्टले दिने शियर फोर्स चाहियो। सो यति पार्टले दिने शियर फोर्स हामीले कसरी निकाल्न सक्छौँ भने यसलाई ट्रायंगल र रेक्टेंगल फर्ममा लेखेर गर्न सक्छौँ। सो ट्याक्क बिचमा छ भनेपछि यो कति हुने भयो, 10 किलोन्युटन हुने भयो पर मिटर हुने भयो यहाँ। सो यो ट्रायंगलले दिने शियर फोर्स भनेको कति हुने भयो, -1/2 इन्टु यहाँसम्म 10 छ भनेपछि यो 20 - 10 भनेपछि यो 10 नै हुने भयो, इन्टु यसको भनेको कति छ 1.5 छ डिस्टेन्स भनेको, फेरि माइनस अब यसले कति दिने भयो, यसले 10 इन्टु 1.5 दिने भयो। सो यो भनेको -86.25 माइनस यो भनेको 5 इन्टु 1.5 लेख्न सक्यो, माइनस यसलाई 15 लेख्न सक्यो। सो यो सल्भ गर्दाखेरि चाहिँ हामीले -108.75 किलोन्युटन निकाल्यो। सो शियर फोर्स एट मिड पोइन्ट अफ दि बिसी भनेको कति रहेछ, -108.75 किलोन्युटन रहेछ। नाउ अब यो डी पोइन्टमा हेरौँ, शियर फोर्स एट पोइन्ट डी जस्ट लेफ्ट हेरौँ। जस्ट लेफ्ट भनेको कति छ, -116.25 किलोन्युटन छ, र शियर फोर्स एट पोइन्ट डी जस्ट राइट भनेको कति हुने भयो, 0 किलोन्युटन नै हुने भयो। अब बेन्डिङ मुभमेन्ट कुरा गरौँ। बेन्डिङ मुभमेन्टको लागि बेन्डिङ मुभमेन्ट कुरा गर्दाखेरि बिएमबी जस्ट लेफ्ट भनेको 0 छ, र बिएमबी जस्ट राइट भनेको कति छ, यो क्लकवाइजतिर छ भनेपछि पोजिटिभ 318.75 किलोन्युटन मिटर। यो क्लकवाइजतिर छ भनेपछि यसले स्यागिङ दिइरहेको छ, सो यो पोजिटिभ हुने भयो। अब बिएमसी हेरौँ। सी पोइन्टमा कति छ, बिएमसीमा चाहिँ हामीले क्यालकुलेट गर्नै परेन, हिँड्छ भनेपछि अभियसली 0 भइहाल्छ। र बिएमडी पोइन्टमा हेरौँ। बिएमडी पोइन्टमा हेर्दाखेरि बिएमडी जस्ट लेफ्टमा हेरौँ, यहाँ पनि मुभमेन्ट छ भनेपछि जस्ट लेफ्ट र जस्ट राइटको हेर्नुपर्छ। जस्ट लेफ्टमा हेर्दाखेरि कति हुने भयो, यो 86.25ले कस्तो दिएको छ, हगिङ मुभमेन्ट दिइरहेको छ, -86.25 इन्टु यहाँसम्मको डिस्टेन्सको 6 माइनस यसले पनि कति दिएको छ, यसले पनि हगिङ मुभमेन्ट दिइरहेको छ भनेपछि 1/2 इन्टु 20 इन्टु 3 इन्टु अब यहाँदेखि यहाँको सीसम्मको डिस्टेन्स भनेपछि यो भनेको 2/3 इन्टु 3 हुने भयो, यसको सीसम्मको डिस्टेन्स यहाँदेखि। सो यो 3 प्लस के हुने भयो, 3 प्लस 2/3 इन्टु 3 हुने भयो। सो यो क्यान्सल आउट भयो। अर्को के छ, 318.75 किलोमिटर के छ, पोजिटिभ छ भनेपछि। सो यो भनेको -348.75 किलोन्युटन मिटर आयो। एन्ड बिएमडी हामीले जस्ट राइटको हेऱ्यो भने कति आउने भयो, यो भनेको -348.75 छ प्लस 348.75 गर्दाखेरि यो 0 किलोमिटर मिटर आउने भयो। सो हामीले अब फेरि बेन्डिङ मुभमेन्ट डायग्रामको लागि चाहिँ हामीलाई के चाहिन्छ, यो बिसीको मिड पोइन्टको बेन्डिङ मुभमेन्ट पनि चाहिन्छ। सो अब बिएम मिड अफ बिसी क्यालकुलेट गरौँ, किनकि हामीले बेन्डिङ मुभमेन्ट डायग्राम बनाउँदाखेरि चाहिँ यो बिएम मिड पनि चाहिन्छ बिसीको। सो यसको लागि के हुने भयो, अब यसको लागि हेर्दाखेरि यो 318.75 पोजिटिभ छँदैछ। अब 86.25ले कस्तो हगिङ मुभमेन्ट दिन्छ, 86.25 इन्टु 1.5 हुने भयो मिड पोइन्टको। अब हामीले फेरि यसलाई चाहिँ यो ट्रायंगल र रेक्टेंगलको फरक लिन सक्ने भयौँ। सो माइनस ट्रायंगलको लागि हेरौँ सुरुमा, यसको लोड भनेको 1/2 इन्टु
10 इन्टु 1.5 इन्टु अब यहाँदेखि सीसम्मको डिस्टेन्स कति हुन्छ 2/3 इन्टु 3 नै सरी 3 होइन 1.5 हुन्छ माइनस। अब रेक्टेङ्गल केसमा हेरौँ, रेक्टेङ्गल केसमा कति हुन्छ लोड भनेको 10 इन्टु 1.5 भयो इन्टु सीसम्मको डिस्टेन्सको 1.5/2 नै भयो ल। सो यो क्यालकुलेट गरौँ। सो यो आयो 170.625 किलोन्युटन मिटर। नाउ हामीले मेम्बर एबी को लागि हेरौँ, बीडी को लागि हेरौँ। अब मेम्बर डी को लागि हेरौँ, मेम्बर डियु को लागि। सो मेम्बर डी को लागि हेर्नु पर्दा सिम्पली मेम्बर डीमा सियर फोर्स भनेको एसएफडी जस्ट लेफ्ट भनेको 0 छ, एसएफडी जस्ट राइट भनेको कति हुने भयो माथितिर 40 लागिरहेको छ भने चाहिँ 40 किलोन्युटन हुने भयो। अनि एसएफई जस्ट एसएफई भनेको कति हुने भयो 40 माइनस 40 भनेको कति हुने भयो 0 हुने भयो। एन्ड अब बेन्डिङ मोमेन्ट हेरौँ, बेन्डिङ मोमेन्ट एट पोइन्ट डी जस्ट लेफ्ट भनेको 0 छ र बेन्डिङ मोमेन्ट एट पोइन्ट डी जस्ट राइट भनेको कति छ यो भनेको हगिङ छ भनेपछि -40 किलोन्युटन मिटर छ। त्यस अब बिएमई हेरौँ, ई पोइन्टमा के हुन्छ ई पोइन्टमा यो भनेको -40 प्लस 40 हुने भयो। सो यो भनेको 0 हुने भयो ई पोइन्टमा। ओभर ह्याङ्गिङ बिमको केसमा हुन्छ भने यो यसमा यो पोइन्टमा चाहिँ जहिले पनि जे बेन्डिङ मोमेन्ट 0 हुन्छ। सो 0 हामीले सिधै हामीले 0 लेख्न सकिन्छ। लास्ट मेम्बर यो डिजी को लागि हेरौँ, फर मेम्बर डिजी। डिजी मेम्बरको लागि हेर्नु पर्दाखेरि डिजी मेम्बरको लागि हेर्नु पर्दाखेरि सियर फोर्स अब यसलाई हामी यहाँ भित्रबाट हेर्दाखेरि यसरी ड्रा गर्न पनि सक्ने भयो। यताबाट 156.25 किलोन्युटन एन्ड माथितिर 68.125 किलोन्युटन छ। एन्ड मुभमेन्ट भनेको यतातिर 308.75 किलोन्युटन मिटर छ। एन्ड यहाँबाट 50 किलोन्युटन र यता तल 18.125 किलोन्युटन छ र यो भनेको 156.25 किलोन्युटन छ। एन्ड यो भनेको 4 मिटर छ, यो भनेको 2 मिटर छ। यो भनेको कति भयो डी भयो, यो भनेको एफ छ, यो भनेको के छ डी छ। सो सियर फोर्स एट पोइन्ट डी जस्ट लेफ्ट भनेको 0 छ, सियर फोर्स एट पोइन्ट डी जस्ट राइट भनेको कति हुने भयो माथि छ भने 68.125 किलोन्युटन हुने भयो। एन्ड सियर फोर्स एट पोइन्ट एफ जस्ट लेफ्ट भनेको 68.125 किलोन्युटन नै हुने भयो। र सियर फोर्स एट पोइन्ट एफ जस्ट राइट भनेको कति हुने भयो 68.125 माइनस 50 हुने भयो। सो भनेको 18.125 किलोन्युटन भयो। र सियर फोर्स एट पोइन्ट जी जस्ट लेफ्ट भनेको 18.125 किलोन्युटन नै हुने भयो। र सियर फोर्स एट पोइन्ट जी जस्ट राइट भनेको कति हुने भयो 0 किलोन्युटन हुने भयो। अब बेन्डिङ मोमेन्टको लागि हेर्नु पर्दाखेरि बिएमडी जस्ट लेफ्ट भनेको 0 छ, बिएमडी जस्ट राइट भनेको कति छ हामीसँग जस्ट राइट भनेको -308.75 किलोन्युटन मिटर छ। त्यस्तै बिएमएफ हेऱ्यौँ भने कति छ हामीसँग -308.75 प्लस 68.125 इन्टु 4 हुने भयो। सो यो क्यालकुलेट गर्दाखेरि यो भनेको -36.25 किलोन्युटन मिटर भयो। नाउ यो जी पोइन्टमा हेर्दाखेरि बिएमजी भनेको कति हुने भयो -308.75 प्लस 68.125 इन्टु 6 -50 इन्टु कति हुने भयो 2 भयो। सो यो भनेको 0 किलोन्युटन मिटर आयो। सो यसरी हामीले हरेक मेम्बरको सियर फोर्स र बेन्डिङ मोमेन्टहरू क्यालकुलेट गरिसक्यौँ। सो यो गरिसकेपछि अब हामी चाहिँ
अब हामी चाहिँ सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौँ। सो यो पोइन्ट हाम्रो ए भयो, यो पोइन्ट हाम्रो बी भयो, यो पोइन्ट सी भयो, यो डी भयो, यो ई भयो, यहाँ एफ भनिदिउँ एन्ड यसमा जी भनिदिउँ। सो यो सेयर फोर्स डायग्राम ड्र गर्छौँ हामी यसमा। यसमा बेन्डिङ मोमेन्ट डायग्रामको लागि यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो एन्ड यो यतातिर सी छ, यता डी छ, यता ई छ, एफ र यहाँ जी भनिदियो। सो सेयर फोर्स डायग्रामको लागि हाम्रो सेयर फोर्स डायग्राम एमा कति छ 38.875 छ र हामी सेयर फोर्स बनाउँदाखेरि के गर्छौँ भने यो हाम्रो फ्रेम भयो भने हामी यता चाहिँ नेगेटिभ लिन्छौँ र यता चाहिँ पोजिटिभ लिन्छौँ इन केस अफ सेयर फोर्स डायग्राम। र बेन्डिङमा चाहिँ हामी भित्र चाहिँ पोजिटिभ लिन्छ र बाहिर चाहिँ नेगेटिभ लिन्छ। सो हामीसँग सेयर फोर्स डायग्राम 8.8 जस्ट राइट भनेको थियो 31.875 थियो। सो पोजिटिभले यता हुने भयो 31.875 31.875 भयो र एसएफबी भनेको नि कति थियो 38.175 थियो। सो यो भयो पोजिटिभ। अब हाम्रो एसएफबी जस्ट राइट भनेको कति थियो अब यो मेमोरीमा गएपछि हाम्रो एसएफबी जस्ट राइट भनेको कति थियो -86.25 थियो। सो यहाँबाट तल हुने भयो यसलाई भने मैले 86.25 एन्ड एसएफसी भनेको हाम्रो कति थियो 116.25 थियो माइनसमा। सो यतातिर मैले यसलाई 116.25 भनिदिएँ। अब हामीले यो युभिएल छ भने चाहिँ के हुन्छ यसको सेयर फोर्स डायग्राम भनेको प्याराबोलिक कर्भ हुन्छ। सो प्याराबोलिक कर्भ कि त यो माथिबाट जान्छ कि त यो तलबाट जान्छ। सो माथिबाट जान्छ या तलबाट जान्छ भनेर थाहा पाउनको लागि हामीले यसको मिड पोइन्टको सेयर फोर्स निकालौँ। सो के भने 86.25 प्लस 116.25 डिभाइड बाई 2 गर्दाखेरि कति आयो 101.25 आयो र हाम्रो यसको मिड पोइन्टको सेयर फोर्स भनेको कति आएको थियो मिड पोइन्टको सेयर भनेको 108.75 आएको थियो। भनेपछि यो कताबाट जाने भयो तलबाट जाने भयो, यसरी जाने भयो। अब एसएफडी भनेको हाम्रो कति थियो एसएफडी भनेको यहाँबाट यहाँसम्म लोड चेन्ज भएको छैन। सो के हुने भयो यो स्टेटै हुने भयो। अब डी मेम्बरमा आएर हेर्दाखेरि अब डी मेम्बरमा के छ डी मेम्बरमा एसएफडी जस्ट राइट भनेको हाम्रो कति थियो 40 थियो भनेपछि माथि जाने भयो, यो 40 भयो र एसएफई 0 थियो भनेपछि अनि युडिएल छ भनेपछि के हुने भयो यसरी हामीले जोडिदिन सक्ने भयो। यो पनि के भयो पोजिटिभ भयो, यो चाहिँ नेगेटिभ। सो यो मेम्बरको लागि हेर्दाखेरि हाम्रो कति थियो एसएफडी जस्ट राइट भनेको कति थियो 68.125 थियो। सो यतातिर मैले यसलाई 68.125 भनेर भनिदिएँ। अब यहाँबाट यो एसएफबी जस्ट लेफ्टसम्म कति भयो 68.125 नै भयो र एसएफ जस्ट राइट भनेको हाम्रो कति थियो 18 थियो। सो यो भनेको 18 भयो 18.125 भयो, यहाँसम्म चेन्ज भएको छैन, यो पनि पोजिटिभ भयो र यो हाम्रो के भयो रिक्वायर्ड सेयर फोर्स डायग्राम भयो। यसलाई हामीले यसरी एचिङ गरिदिन सक्ने भयो। अब बेन्डिङ मोमेन्टको कुरा गरौँ। बिएमए भनेको 0 थियो एन्ड बिएमबी भनेको हामीसँग थियो बिएमबी भनेको थियो 318.75 पोजिटिभमा। सो
सो पोजिटिभ भनेपछि भित्र हुने भयो र यतातिर मैले यसलाई के भनिदिएँ भने 318.75 भनिदिएँ। अब यसमा के हुन्छ हामी सिधै यसलाई यसरी जोड्न सकिन्छ इन्क्लाइनले। यो भनेको पोजिटिभ भयो। न अब यो बिडी मेम्बरको लागि हेर्दाखेरि बिडी मेम्बरको लागि बेन्डिङ मोमेन्ट एट पोइन्ट बी जस्ट राइट भनेको हाम्रो कति आएको थियो 138.75 आएको थियो। सो पोजिटिभ छ भनेपछि तल गएर यो पोइन्टलाई मैले 138.75 भनिदिएँ। एन्ड हाम्रो कति थियो बिएमसी भनेको 0 थियो। हामीले यसलाई यसरी स्ट्रेट लाइनले जोड्यौँ भने यो हुने भयो। अब यो कर्भ के हुन्छ हाम्रो युबिएल केसमा के हुन्छ क्युबिक कर्भ हुन्छ। सो यो माथिबाट चाहिँ जान्छ या तलबाट जान्छ भन्नको लागि सिम्पली हामीले के गर्न सक्यो 318.75 डिभाइड 2 गर्न सक्ने भयो। यो भनेको 159.375 आयो। हामीले यसको मिड पोइन्टको बेन्डिङ मोमेन्ट निकालेको थियौँ जुन चाहिँ कति आएको थियो 170 आएको थियो। सो 170 आयो भने चाहिँ तल हुने भयो। सो यसरी हाम्रो कर्भ जाने भयो। यो नि के भयो पोजिटिभ नै भयो। अब हाम्रो बिएमडी भनेको के थियो कति थियो बिएमडी भनेको हाम्रो थियो -348.75 थियो। सो माथि जाने भयो यो 348.75 हुने भयो। अब हामीले यसरी यसलाई जोड्न सक्यौँ। अब यो चाहिँ के हुने भयो स्ट्रेट लाइन नै हुने भयो। यहाँ कुनै लोड छैन भनेपछि यो यसलाई हामीले इन्क्लाइनले जोड्न सक्ने भयो। अब यो ई पोइन्टमा 0 थियो एन्ड यसलाई हामीले सिम्पली स्ट्रेट लाइनले यसरी जोड्न सक्यौँ। ओभर ह्याङ्गिङ बिमको केसमा के हुन्छ भने जहिले पनि यो कर्भ चाहिँ तलतिर हुन्छ। सो सिम्पली हामीले मिड पोइन्टको ननिकालिकन यसलाई तलतिर बनाइदिँदा हुन्छ यो ओभर ह्याङ भएको केसमा। किनकि ओभर ह्याङ भयो भने के हुन्छ तलतिर लाग्छ। सो बेन्डिङ मोमेन्टको यो कर्भ पनि तलतिर हुन्छ। अब यो डिजी मेम्बरको लागि हेर्नु पर्दाखेरि डिजी मेम्बरको लागि कति थियो हाम्रो बिएमडी जस्ट राइट भनेको माइनस कति थियो 308.75 थियो। सो यतातिर मैले यसलाई 308.75 भनिदिएँ। एन्ड एफ पोइन्टमा हेर्दाखेरि बिएमएफ भनेको थियो 36 थियो भनेपछि यता यसलाई मैले 36 भनिदिएँ। 36 पोइन्ट कति थियो 25 थियो। सो यसलाई हामी केले जोड्नु पर्यो स्ट्रेट लाइनले इन्क्लाइन लाइनले जोड्नु पर्ने भयो। सो यसरी हामी यसलाई जोड्न सक्ने भयो र बिएमजी भनेको थियो 0 थियो। सो यो भनेको नेगेटिभ यो पनि नेगेटिभ यो पनि नेगेटिभ र यो हाम्रो के भयो रिक्वायर्ड बेन्डिङ मोमेन्ट डायग्राम भयो। सो यसरी चाहिँ हामी यो क्वेसनको सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्रा गर्न सक्छौँ।